हाम्रो चाहिँ आज राइड छ स्याटरडे राइड हेलो सर फर्स्ट एमसी राइड नोम्याडको है सबैजनालाई कम्प्लेन छ है मेरो चाहिँ के कम्प्लेन छ भन कम्प्लेन चाहिँ के भन्दाखेरि होइन टुरमा यदि 7 बजे भनेर बोलाउने अनि त्यसपछि आउने बेला 7 बजे कोही छैन खोइ कोही छैन त यो छ मेरो बाइक यो अरविन्दको बाइक खै त मेम्बरहरू खै कसले यहाँ जिन्दाबाद फुल काठमाडौँको मोडिफाई बाइक अन्य वान है रोड क्याप्टेनको यहाँ फ्ल्याग कति सानो बन्न साथी यो हेर त लास्टै सानो होइन यो ठिक छ होइन यहाँ अब नोम्याड होइन नोम्याड एउटा बाइक नोम्याड यहाँ निकालिदिइसक्यो यो नोम्याड मेरो ब्यागको अगाडिमा हेर न साथी कस्तो तिमी चाहिँ मेरो है नम्बर प्लेट चाहिँ छोपिदिउँ यस्तो देखेँ केही न सब लिगल छ बाइक हाम्रो यतिको ठिक छैन बाइक लगाएछ अब छिट्टै रेडी हुनेछौँ अब ब्लग चाहिँ हेरिराख्नु होला पण्डित सरलाई के भयो यस्तो भाइब मारे पण्डित सर आज भाइब मारे क्या पण्डितले नै यस्तो चुक्यापा गर्न थालेपछि होइन अब यहाँ कहाँ गाई सफल हुन्छ अब हेर्नु त त्यस्तो सोच्ने होइन क्या आन्टी अब उसको बाइक होइन उसले त जे गर्दैन यहाँ बाइक धनी चाहिँ यहाँ छ होइन अस्ति के भयो त्यहाँबाट तल झार्छ साथी तल झार्छ ल यहाँ पण्डितले यहाँ चुटियापा गर्दा लग्यो त्यहाँ उता छोड्यो क्या त्यो घलेसहरू छोडिदियो क्या ल यहाँ दुईजना च्यालेन्ज ल कसले तल झारेर आउँछ ल च्यालेन्ज हान्दियो नि त ल च्यालेन्ज हान्दियो नि त ल यहाँनिर चाहिँ घलेसरको चाहिँ दामी पारामा बाँडिराखेको होइन घलेसरले खै रिवाइन घलेसरले चाहिँ यहाँ होइन यस्तो गरी यहाँ तल पनि बाँडिदिरहेको छ कि एउटा फ्ल्याग यहाँ बाँध्नु भनेको अहिलेखेरि लड्दाखेरि सिट नउकोस् भनेर के त्यो सिटको यस्तो तल लगाएर यस्तो सहीसँग बाँडेको ल घलेसर के भन्नु छ प्रतिक्रिया छैन तर मेम्बर बोर्ड मेम्बर चाहिँ आउनु पऱ्यो है सबै अघि भ्लग गर्ने मान्छे हो पल नमस्ते नमस्ते हो नि भ्लगमा ओते दाइको क्लास छ त्यो दाइको यो चाहिँ हाम्रो अरविन्द यहाँको नाइटमा गर्दै बसिरहेको छु त्यहाँ गर्दै बसिरहेको सिद्धार्थ गर्नु मिल्छ भने यहाँ चाहिँ हाम्रो घलेसर घलेसर चाहिँ तप्प लगाएर यहाँ रोडमा हेर्दै कता कता जाने के गर्ने भनेर ल ल ल ल यहाँ चुतियापा अन्त त बाइक अन्त चाहिँ यहाँ चाहिँ नाइसाइड ल फाल्दैन त ओइ तेल हेर न तेल हेर न यहाँ तेल हेर न बाइक हजुर त्यही ठाउँमा ढगाल म उठ्छु अहिले भन ए सरी जने कहाँ तिमीले जनै लाग्यो कि लान्छ साथी मस्त छैन नि यार तिमीले जनै लगाउँदैन अब त 12 वर्ष वनमा जानु पर्यो अब यहाँ चुतियापा गर्छ यो पण्डितले हाम्रो होइन एक नम्बरको चुतियापा गरेर राख ल अनि ल यस्तो पण्डितको अब के भन्नु क्या अब पण्डित कसरी भन्नु क्या ल अनि ल ल हाम्रो अर्को हिरोको इन्ट्री भयो अनि ल मनिष ए मानस से हाई टु माई ब्लग हेलो ल मानसको बाइक आयो है त ल यहाँनिर यहाँ फेरि 15-19 छ है पछाडिपट्टि सिभेन डर छ भने के को सिट चाहिँ फेरि स्टकै भएन है सर यस्तो ढुक्क भने होइन मानस हिरो ल एक 360 भ्यू देखाइदिउँ न यहाँ मानसको ल घेडाको बुलेट मात्रै भयो डट 3टा मात्रै भयो 4वटा हुन्छ होला डट होइन ल आजको हाम्रो यहाँको खुङ्खार मान्छे है सुधा गरेर भर्खर दादा ढिलो आउनुको रिजन भन्नु पऱ्यो नि त यहाँ
भ्लगमा ढिलो सुतेको थियो होइन त्यही हो ढिलो सुतेको थियो पछि त साइकल बोनस गऱ्यो के गरेछ हिजो हिजो यहाँ छुट्टियो अनि हाम्रो यहाँ गाडी लास्ट यहाँ छुट्टियो अनि हिजो दुईजना मान्छे चाहिँ गायब भयो 100 बोनस पाउने रहेछ अनि त्यो एडको आएर हेऱ्यो भने 80 बोनस यहाँ चाहिँ दुईजनाले के छुट्याएको गरे जस्तो छ होइन के अरे दुईजनाले चाहिँ अनलाइन गेमिङ हाने जस्तो छ त्यही हो 220 को थियो 220 को 22 वटा कति त्यही आयो तिमीले भन्नुपर्छ मलाई मैले दिइहाल्छु नि यो त हामी स्टिकर है धेरै छ ब्रिफिङ हान्ने र अब ल हान्नु नि त ल बाइकहरू चाहिँ यता छ है हाम्रो चाहिँ राइड अफिसर स्टार्ट हुनु आएको छ हाम्रो केटाहरू चाहिँ यता छ अनि आजको यहाँ सरले चाहिँ ब्रिफिङ हान्दैछ हेलो सबजना गुड मर्निङ है सबजनालाई गुड मर्निङ ओइ नजिक न सुन्नु नि हाम्रो आजको डेस्टिनेसन चाहिँ गुरुगाउँ हुन्छ गुरुगाउँ झन् माथि बौद्ध धर्मस्थल हुन्छ है अब सबजना लाइनमा बस्नु अनि त्यो चाहिँ बाटो पढाउने चाहिँ पढ्को होइन पढाउने भए पढ्को तर हामी स्कुलमा उयस चाहिँ त्यहाँ चाहिँ अलग हुन्न पड्काउनु चाहिँ पाएन आज पढाउनु चाहिँ पाइनँ पड्काउनु नपाए आज अनि अब स्कुलमा चाहिँ त्यहाँनिर अब हाइकिङ इभेन्ट चलिरहेको भनेपछि हामी मात्रै हुन्छौँ त्यहाँ अब बाहिरको मान्छेहरू पनि हुन्छ छैन रे पागल छैन के हुन्न के सुन एकछिन चुप लाग। अब रोसेनहरू भनिदिउँ होइन रोसेनहरू भनिदेऊ न भनिदेऊ अब हामी कि मैले अब यो भने नि सबजना एक फाइलमा हिँड्नुपर्छ होइन सिङ्गल लाइनमा हिँड्नुपर्छ सिङ्गल लाइनमा होइन यो भने चाहिँ के टु लाइन हो अब भनेपछि अब के दुईजना जोडी भयो के भएर हिँड्नुपर्छ लास्टको लेन हुन्छ के गर्नु पास गर्दै जाने सबले स्टप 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 साइन खै यो भने चाहिँ स्टप छैन अनि यो के अब मैले Slow down. स्लो डाउन Slow down. अनि अब मैले यसरी यो माथि के हाल्ने यसो माथि गएर चाहिँ स्पिड अप गर्ने होइन अब के अरे अब पिक्चरमा अब खाद्यहरू देखेछ बसाइदियो भनेर देख्दैन नि त अब अगाडि अब हामीले के पटोसहरू देख्यो भने चाहिँ यो के खुट्टाले छिराइदिने है अब राइटमा छ नि राइट खुट्टाले गरिदिने लेफ्टमा छ नि लेफ्ट खुट्टाले देखाइदिने पछाडिको मान्छेले सजिलो छ पटो हुँदैन ल ताली ताली हो ल कडा हो हाम्रो चाहिँ यहाँ राइड सुरु हुँदैछ अफिसियल्ली हाम्रो रिभाइन अनि अब चाहिँ हामी यस्तै जानलाई सकेका छौँ होइन सबजना मिलेर सबजनाको बाइक स्टार्ट हुँदैछ मेरो चाहिँ मेरो बाइकमा झन्डा दामी खालको ओ राजनीति प्रिन्सलाई कल गर त पल बिल्कुल यहीँ आउँछ बाहिर हामी बाहिर बस्दै गर्ने अहिले जानु दोस्तै त्यही बात जाने कि हामी त्यहाँ उयोमा किनौँ लाग्यो यु सबमा किनौँ ला यस्तो एकछिन हाम्रो राइड चाहिँ अफिसरी स्टार्ट भइसकेको छ है अगाडि चाहिँ घल्दो सर्छ भने कहाँ सबजना छ यहाँ सबजना लाइनमा हिँडिरहेको छ लाइनमा हिँडिरहेको छ ओए ए सबजना लाइनमा हिँडिरहेको छ है अनि सबजनाको बाइक चाहिँ मार्छ We are here on the roads. तकलाई आज चाहिँ हाम्रो डिसिप्लिन राइड हुन्छ होइन आजको हाम्रो डेस्टिनेसन छ हाम्रो गुरुङ गाउँ अनि हामी यसरी हिँडिरहेको भएर सबजनाको रियाक्सन चाहिँ दामी इपिक छ है अनि त्यही हो त्यही हो घलु हल्का हिँड घलु है अहिले छ भने फर्स्टमा आउँछु फर्स्ट प्लेसमा सर लाएर केटाहरू पक्दैछ
चाहिँ ओए लाइन अप लाइनमा हिँड नि त सबजना लाइनमा दामी देखेछ सबले हेरेर चाहिँ पब्लिक रिलेसन चाहिँ दामी चाहिँ एज अलवेज अनि गरेको हलु सो हामी चाहिँ अहिले के अरे टोखा गेटबाट तलबाट छिरिसकेका छौँ ओइ त्यो झोर हामी चाहिँ यो झोर हुँदै माथि गुरुङ गाउँभन्दा हल्का माथि एउटा स्टप छ अरे हो त्यस्तोमा जानु लागेको छ हामी अहिले चाहिँ सटर लाएर केटाहरूमा हिँड्नु छ है त्यसरी अब हाम्रो आज भिडियो चाहिँ प्रिन्सले चाहिँ हाम्रो टिकटकहरूको लागि कन्टेन्ट बनाउँछ अनि आजको हाम्रो तेल चाहिँ अरबिन अनि म चाहिँ बिचतिर छु त्यही हो छौँ हामी सर जानु सबजना यो बाटो सिधै गयो भने चाहिँ हामी झोर पुग्छौँ है फर्स्टमा चाहिँ अनि त्यही झोरको बाटोबाट माथितिर गयो भने चाहिँ त्यही गुरुङ गाउँको माथिपट्टिको त्यो स्टोभ आउँछ आजको हाम्रो फाइनल डेस्टिनेसन अनि हामी चाहिँ गुरुङ गाउँमा खाना खाने प्लान छ हाम्रो चाहिँ गुरुङ गाउँमा हामी चाहिँ खाना खान्छौँ उहाँ गएर आएर त्यही अहिलेको लागि चाहिँ हाम्रो यो नोम्याडको चाहिँ ज्याकेटहरू चाहिँ बनिसकेको छैन अनि यो चाहिँ प्री मिटअप टाइपको राइड हो के भन्छ अरे सबजना केटाहरू चाहिँ हल्का चिन्जान हुने भनेर गरेको मेम्बरहरू चाहिँ खासै छैन त्यही भएर छँदा पनि छैन अहिले चाहिँ अहिले चाहिँ हाम्रै केटाहरू मात्रै हो यो चाहिँ के भन्छ नर्मल भाषा भन्दा बोर्ड मेम्बर भने जस्तै नै हुन्छ अब बोर्ड मेम्बर भने नै हुन्छ यसलाई चाहिँ सबजना गइरहेको छ सर लाएर ल पछाडि चाहिँ एउटा नयाँ मान्छे छ अनि लास्टमा अरबिन ल सर लाएर केटाहरू कर्नरिङ हान्दैछ है मिठो पारामा त्यस्तो धेरै त देखाएन जे भयो नि कर्नरिङ इज कर्नरिङ होइन त्यही हो पछाडि एकजना छ मेरो अनि अरबिन चाहिँ पछाडि प्रिन्सलाई लिन गएको छ प्रिन्सले अघि एउटा दामी भिडियो बनाइदिएको त्यसको लागि प्रिन्स चाहिँ तल पछाडि बसेको थियो अनि प्रिन्सलाई लिन गएको छ आज प्रिन्सको चाहिँ बाइक इन्जिन गएको भएर बाइक यतिकै राखिरहेको छ त्यही हो कुरा हो सर लाएर दामी है दामी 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 हो केटाहरू सबजना जङ्की हेभी गल अब दादा हाम्रो अगाडि छ मेरो गाडी मलाई चाहिँ वाइल्ड डर लगाइरहेको थियो कि यस्तो टर्निङहरूमा काट्न चाहिँ किनभने चाहिँ अगाडि पछाडि मेरो पछाडिको टायरको ग्रिप पनि सकिसकेको छ होइन एक त अनि अस्ति कर्नरिङ हान्दामा मिठो पल्दियो कि एम्बुलेन्स जाँदा अनि त्यही भएर अझैसम्म चाहिँ रिकभर भएको छैन डर चाहिँ लागिरहेको छ मलाई होइन त्यही हो अब धेरै सुताउँदिनँ म बिस्तारै जान्छु जान्छु छोड्दिनँ जान चाहिँ त्यही हो अब हामी चाहिँ झोरको चोक आइपुग्नु लागिसक्यो हेर्दा हल्का 2-3 मिनटमा हामी झोरको चोक आइपुग्छ सर लाइन अप भएको छ है अहिले चाहिँ दामी खालको
अगाडि चाहिँ पुलिस चेकिङ छ। लेट्स सी के हुन्छ है। छिटो अफ भएन अफ भयो अफ भयो अफ भयो त अफ भयो त अफ भयो त अफ भयो त। यसलाई यहाँ चाहिँ चेकिङ कार्यक्रम भइरहेको छ होइन। यहाँ फेरि चेकिङ हुन्छ जस्तो लागिरहेको मलाई। यहाँ ट्राफिकहरू छ है मस्त पारामा। हामी चाहिँ चेकिङबाट अगाडि बढिसकेका छौँ। निस्किसकेका छौँ चेकिङबाट अगाडि चाहिँ। केही भनेन किनभने उनीहरू चाहिँ त्यो बाटोमा पानी हाल्ने गरी बसिरहेको थियो। एज यु क्यान सी ल केटा हो हामी अहिले गुरुङ गाउँ आइपुगिसकेका छौँ होइन। हाम्रो फर्स्ट स्टप होइन। यहाँ मानस साथी छ हाम्रो। केटाहरूको डिबी खोल्ने कार्यक्रम के कार्यक्रम चल्दैछ। ल हाम्रो पण्डित सर यहाँ छ। आज चाहिँ के भन्दाखेरि हामी चाहिँ अब यहाँ गुरुङमा फर्स्ट स्टपमा बसिरहेका छौँ। हामीले खाना अर्डर भर्खर यहाँ गरिरहेको छौँ। अब यसमा चाहिँ हामी माथि तलतिर जाने होइन। खै सर मलाई नि तिमीहरू को रोड चेक गर्न तिनीहरू थाहा। तिनीहरू कोही कोही चाहिँ होला त्यही भएर हामी तलतिर जान्छौँ अहिले एकछिनमा। अब तलतिर गएपछि गुम्बा सुम्बा छ। अब त्यहाँ हामी दर्शन गरेर चाहिँ फेरि आएर हामी खाना खान्छौँ। त्यसपछि फेरि हाम्रो राइड सुरु हुँदैछ। ल त्यति बेरसम्मलाई बाई। होइन कहाँ बाइक गर्छ हामी अर्को नि बाई। ओए केटा हौ यसो है बाटो छोड्यो। ल साथी आजको राइड कस्तो लागिरहेको छ तिमीलाई। रमाइलो लागेको अझै बाँकी नै छ होइन साथी। बल्ल त आदि स्टार्ट भएर अनि हाम्रो साथी चाहिँ हल्का लजालु टाइपको छ है फेरि। अनि हाम्रो घले सर राइड कस्तो भइरहेछ अहिलेको लागि। फेरि अर्को लाग्छ ल भन के चाहिँ कस्तो लाग्छ के आफ्नो मनमा चाहिँ कस्तो के लाग्छ। अनि यहाँ चाहिँ इन्टरभ्यू चल्ला तिमीहरूको। खुसी लागिरहेको छ। अब यहाँ आएर यहाँ केटाहरूको ल ल ल ल ल ल अब विकास सरको बाइकमा स्टिकर डिस्ट्रिब्युसन भएको है हाम्रो है। मेरो 5 को एलेङ्गिली हुन्छ। त्यही त यो खोल्नै सकेन कि टाइट भयो। समाता त देखाउँछ। यस्तो भिडियो भइरहेको छ। ए भिडियोले यस्तो हतोत भइरहेको छ। बल लगाइरहेको छ तर भात खाएको छैन। खया नि गरिसक्यो। साइकल टाइट हानेको छु अनि जान्दैन के हुन्छ। यहाँनिर यस्तो होइन यहाँ टोसिमिरो छ यता। यता भन्छ मान्छे तर म लास्ट च्यालेन्ज छु कि अब आफ्नो साथीहरूसँग मात्रै तर दोस्रो देखाउन त अनुहार खै त हेर नि छ्या पिसा मानस मानस त कोटी छ है आज हामीलाई। यो कति ग्यालेङ्गी हो। यो अघि मेरोमा ट्राई गरेकै हो। र हामी यहाँ गुरुङ गाउँतिर हो। यहाँनिर हाम्रो रुट क्याप्टेन छ तर एकदम सेन्टी छ होइन। जुगम छैन। के भन्ला नट अड्क्यो के ल यहाँनिर है केटा यस्तो चलिरहेको छ होइन। यहाँ अरविन्द छ यहाँ एनजी रिवाइन यतापट्टि हाम्रो मेम्बर उसको नाम इसान है। अनि यता यहाँ प्रिन्सको नि यता छुट्टै भ्लग चलिरहेको छ। अरविन्द खनाललाई म कसरी मास्क लगाउँदा एकचोटि केटा अलग साइड ल्याइदियो है। यो फाउन्डरको बाइकमै नोम्याड भएन है। ओए फाउन्डरको बाइकमा नोम्याड भएन कि यसरी हाल्नु पर्यो नि। यो भने नोमाइल हो नि बुझ्न साथी तिमी के भने यो फिल्म भने नोमाइल हो नि के फिल्म तिमी बुझ न देखाउन यहाँ कस्तो राम्रो छ यहाँ मैले आइडिया दिएँ फोटो खिचिदिहाल मलाई। अरू चाहिँ त्यस्तै हो अब भन्नु त केही छैन ढुक्क यहाँ नमुना भिडियो नि हाल्नु। अब खाना नआएर पनि खुवाउँछ क्या फेरि अरूलाई खुवाउँछ क्या अहिले खाना मगाएपछि नि डाब्स उसले खान्न। ओ हाम्रो रोड क्याप्टेन जो मलाई मनै परेन पिटिककै मानस सर। हजुर आजको राइड कस्तो भइरहेको छ तपाईँलाई। एकदम रमाइलो भइरहेछ होइन होला साँच्ची हेर कस्तो क्युटी कि स्माइल हेर न। सबजना सरेर बसिरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो सरेर लगाएर दिबी निकाल्ने कार्यक्रम चल्दैछ। यो चाहिँ ओमिनको बाइक हो। ओमिनको बाइकमा दिबी निकाल्दैछ। दिबी निकाल्ने मान्छे चाहिँ सिद्धार्थ र ओमिनले
सरर लाएर निकाल्छ निस्क्यो लै माथि आयो। निस्क्यो ल कस्तो हुन्छ यार मुदीको देखाउँदै यहाँ अर्बिन यस प्लिज के छ ठिक छ वी आर गुड है यहाँ चाहिँ हाम्रो भनौँ वी आर गुड यहाँ अब चाहिँ हाम्रो यहाँ बाइक साइक भइरहेको छ यहाँ डिबिसी निकाल्नेको कार्यक्रम भइरहेको छ गफ भइरहेको छ अब यसपछि हामी कहाँ हाम्रो डिस्ट्रिक्ट चाहिँ माथितिर त्यो तल तलतिर जाने हो त्यसपछि तलतिरबाट आएछ हामी यहाँ खाना खाना स्टपमा रोक्छौँ अब त्यति बेरसम्म चाहिँ त्यति बेरलाई चाहिँ तपाईँहरू हाम्रो लगमा गइराखिदिनु है अब अर्को चुटिया पाउँदै यहाँ नट अड्केको कारण बाइक यत्तिकै उठाइदियो योभन्दा कति उठाउनु ए यो भन्दा माथि उठाउने कि यसो उचाल्दैन ल ल ल ल ल टाढेको हुन्छ त बडाउलाई यस्तो गर्नु त सिमले म गरिदिन्छु नछोड त सिम मैले पहिला निकालेँ है क्या लास्टमा त अर्डर दिइसक्यो हामीले चाहिँ अनि त्यसपछि हामी चाहिँ अहिले तल स्टुपा हुने ठाउँमा जाँदैछौँ पछाडिपट्टि चाहिँ केटाहरू आउँदैछ अगाडि केटाहरू गइसकेको छ केटाको हामी स्पायर चल्दैछ अघि भर्ती पनि निकाले नि त केटाहरूले त्यही भएर नो ओभरटेक ओहो होइन होला यस्तो नगरे हुन्थ्यो हुन त है के गर्नु त अब अनि भर्दी त हाले केटाहरूले लाइन परिरहेछ के हो एउटा फ्ल्याग डर पनि राखिदिनु आएको जस्तो फ्ल्याग दिन्छ अबिनको बाइकको चाहिँ होइन सरर लाएर चाहिँ गियरबक्स भइसकेको छ कस्तो लाग्यो है कस्तो लाग्यो अरे ओइ के भयो भन्दै यहाँ बाइकको गियरबक्स किन चाहिँ के चाहिँ भएको छ अब के भएको छ चाहिँ ठ्याक्कै थाहा पाउन सकेँ गियर बक्सै नजाओस् गियरबक्स गयो कि फिक्स ढुक्कै गयो कि यस्तो केटाकेटीहरू होइन पिस सबजना है त्यो राइट साइड गएर बाइक साइक ढ्याँ गरेर हुने के होइन हिरो हुने होइन यस्तो शान्त ठाउँमा आएर आनन्दले बस्ने त्यसलाई भन्छ कि पिस इनर पिस ह्याप्पी भयो भने चाहिँ सबै कुरा ह्याप्पी हुन्छ क्या बुझेन हुन्छ कि हुँदैन जस्तो भन न बिगको चाहिँ फर्स्ट टाइम है ब्लगमा भ्लगमा फर्स्ट टाइम आएको चाहिँ ब्याक स्टोरी चाहिँ होइन केटा हो त्यो 2072 सालमा भूकम्प गएर ज्यान गुमाउनु भएका व्यक्तिहरूको लागि अनि त्यसपछि भूकम्पमा पीडितहरूलाई सहयोग गर्न खोज्दाखेरि आफ्नै ज्यान गुमाउनु भएका व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ के भन्छ स्टुपा चाहिँ त्यसको लागि स्थापना भएको हो त्यसैले यहाँ धेरै हल्ला गर्नुहुन्न पिस हामी चाहिँ एकछिन हल्का साथीहरू भएर अलिअलि हल्ला भएको छ अब हामी धेरै हल्ला नगरिकन अनि त्यसपछि हाम्रो निस्किन्छौँ त्यही हो